केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौं आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। Anu's Hardware and Electricals, 10th mile, Rishi Road near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, Premium Assam CTC tea. रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोचामुमो विनय खेमा कालिम्पोङ जिल्ला समितिको आयोजनामा परिवर्तन अभियान जनसभा एवं परिवर्तन यात्रा सम्पन्न। पहाडमा मुर्दाबादको राजनीति हटाएर सुसंस्कारको राजनीति गर्न नै उक्त पदयात्राको औचित्य रहेको अनिल थापाको भनाई। जाप नारी एकाइ प्रमुख प्रतिभा कुमाई, युवा एकाइ सचिव भूपेन्द्र राई अनि 42 नम्बर समष्टि विमल खेमा मोर्चाका मूल सचिव भरत घिमिरे लगायत अन्य आफ्नो पार्टी त्यागेर गोजामुमो विनय अनिल खेमामा सामेल। केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद सिंह पटेल आइपुगे दार्जिलिङ। पर्जापट्टा र न्यूनतम ज्याला विषय राज्य सरकारले अनदेखा गरिरहेको मन्त्रीको आरोप। भाजपाले पीपीएस अवश्य पूरा गर्ने मन्त्रीको भनाइ। खरसाङमा हिल तृणमूल काङ्ग्रेसको साङ्गठनिक सभा सम्पन्न। उत्तर बङ्ग जनमुक्ति मोर्चाको घण्टी डाँडामा सभा सम्पन्न। अनि मिरिक स्पोर्ट्स एसोसिएसनको आयोजनामा मिरिक आले खेल मैदानमा समेन्दु गोल्ड कप फुटबल प्रतियोगिता आरम्भ। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिको आयोजनामा परिवर्तन अभियान जनसभा कालेबुङ मोटर स्ट्यान्डमा सम्पन्न भएको छ। जनसभा अघि कालेबुङ 7 माइल फाटकदेखि परिवर्तन पैदल यात्रा सम्पन्न गरियो, जहाँ विशेष रूपले पार्टीको केन्द्रीय महासचिव अनिल थापा उपस्थित थिए। साथै उपाध्यक्ष सतीश पोखरेल, दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योजन, नगरपालिका अध्यक्ष रवि प्रधान, जिल्ला महासचिव गायत्री मुखिया, युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई लगायत अन्य नेतृत्वहरू उपस्थित थिए। 33 नम्बर समष्टिको आयोजनामा सम्पन्न पैदल यात्रा अवधि अनिल थापालाई ठाउँ ठाउँमा मानिसहरूले भव्य स्वागत जनाए। अर्कोतिर केन्द्रीय सदस्य रुदेन सादा लेप्चा अनि सन्सबीर सुब्बाको नेतृत्वमा 10 माइल फाटकदेखि पदयात्रा सम्पन्न गरिएको थियो। दुवै पैदल यात्रीहरू 10 माइल फाटकमा एकत्रित भएर मोटर स्ट्यान्डसम्म आइपुगेपछि जनसभामा परिणत भएको थियो। केन्द्रीय सहसचिव सन्सबीर सुब्बाको अध्यक्षतामा सम्पन्न जनसभाको सञ्चालन अमिर बस्नेतले गरेका थिए भने स्वागत सम्बोधन जिल्ला महासचिव गायत्री मुखियाले राखेका थिए। यसै अवसरमा मञ्चमा अनिल थापाले परिवर्तनको नयाँ सोच र नयाँ विचारको नाममा खरसाङका एक टोलीले निर्माण गरेको गीतको विमोचन पनि गरेका छन्। सभामा अनिल थापाले परिवर्तन अभियानबारे पार्टीको धारणा अघि राख्दै मुर्दाबादको राजनीति हटाएर सुसंस्कारको राजनीति ल्याउन यो अभियान चालिएको हो पनि बताएका छन्। यो मुर्दाबादको गुन्ज हटाएर सुसंस्कार राजनीति ल्याउन यो परिवर्तन यात्रा हो। परिवर्तन यात्रा भनेको नेताले जन दुःख गरेर जनताले सुख पाउनुपर्छ भन्ने यो यात्रा हो र यो सोच लिएर हामी अगाडि बढ्दैछौँ। परिवर्तन यात्रा भनेको गाली गर्ने आफ्नै मान्छेलाई, धम्काउने आफ्नै मान्छेलाई, घर चलाउने आफ्नै मान्छेको, गाडी चलाउने आफ्नै मान्छेको, आफ्नै आमा बाबाको कोख शून्य बनाउने, आफ्नै दिदी बहिनीको सिन्दुर पुसिने यो प्रथालाई बन्द गर्ने यात्रा हो। यो भोटको लागि आएको होइन। म आजको यो अभियान
यो भोटको अभियान होइन, यो आजको अभियान भनेको पहाडमा एउटा सोचको परिवर्तन ल्याउनु छ मलाई। पहाडमा जुन एउटा सोच छ हाम्रो, जलाउने, भत्काउने, तोड्नेलाई तपाईँले साथ दिनुहुन्छ कि बनाउने, निर्माण गर्न साथ दिनुहुन्छ, त्यो सोचलाई म हेर्नु आएको तपाईँहरूको अगाडिमा आएको। धेरै झुक्यौँ हामी, धेरै ठक्यौँ, अझै कति ठक्किने, अझै कति लट्टिने। बिजेपीले केही दिने पहाडवासीले बुझेको छ। अनि हामीले 2017मा बुझेर यो चाहिँ होइन, हाम्रो सरकारसँग मिलेर हामीले काम गरेर हाम्रो पहाडलाई विकसित बनाउनुपर्छ। पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड चाहिँ हाम्रो दिदीबहिनीलाई जिउँदो बुझाउनु मात्रै, हाम्रोलाई आफूलाई कष्ट दिनु मात्रै हो। यसलाई गोर्खाहरूको विभूतिले अगाडि लिएर जानुपर्छ भनेर हामीले मिस ममता ब्यानर्जीसँग एलायन्स गरेर डायलगमा गएर हामीले पहाडलाई साम्य बनाएर फेरि पहाडले पुरानो धुनमा नाच्नु जानिसकेको छ, गाउनु जानिसकेको छ। अहिले हेर्नुहोस्, यत्रो बिना हाम्रो र्याली भयो, तपाईँहरूले कहीँ मुर्दाबादको नारा सुन्नुभयो? हामी गाउँदै नाच्दै एउटा राम्रो प्रकारले हामी अगाडि बढेर आयौँ, राम्रो सोचले अगाडि आयौँ। मैले एउटा सोच बनाएर हिँडिसकेको छु। हामी ममता ब्यानर्जीसँग 2017सँग मिलेर हामी काम गर्छौँ। भोलि पनि म मिलेर काम गर्छु। म घरिघरि पार्टी चेन्ज गर्ने व्यक्ति होइन। हेर्नुहोस्, घरि यो घरि त्यो भन्ने मैले एउटा गोरेटो कोरिसकेको छु, म त्यो गोरेटोमा हेर्छु। अनि म तपाईँहरूलाई भने म खुल्ला रूपले भन्छु, म ढाँट्दिनँ। माथि गएर भिन्दै मुनि गएर भिन्दै म गर्ने व्यक्ति पनि होइन। म ढाँटेर काम गर्दिनँ। मलाई तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस् तपाईँहरूको सोचको हो, तर मेरो सोच, मेरो विचार भनेको मैले एउटा गोरेटो कोरिसकेको छु। म त्यो गोरेटोमा हिँडिरहेको छु। मलाई सबैभन्दा मलाई सबैभन्दा चिन्ता भनेको हाम्रो पहाडको सिस्टम कल्यास भएको छ, सिस्टम बनाउनु छ। तपाईँले कहाँ छुट्याउनु भएको थियो? तपाईँले अहिले आरटिआई गर्दा हुन्छ, हुन त आरटिआई गर्नु आउँछ कि आउँदैन? आरटिआई गर्दा हुन्छ, तपाईँले छुट्टाएको पैसा तपाईँले पाउनुहुन्छ। तपाईँले छुट्टाको, तपाईँले नरिवल फुटाएको कालिम्पोङमा त्यो नरिवल उम्रेको मात्रै भए पनि उम्रेन रहेछ। उम्रेको मात्रै भए पनि नरिवलै बेचेर पनि कालिम्पोङको व्यवसाय चल्थ्यो। जति फुटाउनु भयो नरिवल, जति घोषणा गर्नुभयो, त्यो फुटाएको नरिवल उम्रेर फलेकै मात्रै भए पनि फुटाउनु पनि तपाईँले फल्ने नरिवल फुटाउनु भएन रहेछ। त्यो उम्रेकै मात्रै भए पनि, त्यो नरिवल फल्देकै मात्रै भए पनि त्यो नरिवलै बेचेर मेरो भाइहरूले जीविका चलाउँथ्यो होला। तपाईँले अब जग्गामा हुँदा त गर्नु भएन। जग्गामा हुँदा तपाईँले कसैलाई हाम्रो कालिम्पोङलाई पिउन देख्छ त भन्नुहोस् त? कसैले पिउन पनि पाक्छ? लु हात उठाउनुहोस् त। जग्गामा हुनु त पाउनु भएन। तपाईँको जग्गा गइसक्यो। अब जबरजस्ती आउँछु कि आउँछु, गर्छु कि गर्छु, म सत्ता लिन्छु कि लिन्छु भनेर हुँदैन। सभामा भारत थापा, रवि प्रधान, आलोक कान्तमणि थुलुङ, सीबी गुरुङले पनि आफ्नो सम्बोधन राखेका थिए। गाडी जलाउँथ्यौँ, भत्काउँथ्यौँ अनि नाना किसिम टुटाउँथ्यौँ, फुटाउँथ्यौँ हिजोको आन्दोलनमा, हिजोको गोर्खाल्यान्डको आन्दोलनमा। तर आज हामीले यो गोर्खाल्यान्ड आन्दोलनलाई बिस्तारी बिस्तारी बनाउँदै ल्याउँदैछौँ। गाउँबाट बनाउँदै ल्याउँदैछौँ, बस्तीबाट बनाउँदै ल्याउँदैछौँ। यो आन्दोलन हाम्रो जारी छ। यसैलाई नै हामी नयाँ सोच र नयाँ विचार भनेका हौँ। हामी बसेको जग्गा हेर्नुभयो भने, त्यो भिरपार हेर्नुभयो भने, हाम्रो आमा बाउले दुःख गरेको, यहाँ बस्ने प्रत्येक जनताले गरेको दुःख सुन्नुभयो भने तपाईँको दुःख त एकदमै केही होइन जस्तो हुन्छ दाजु। त्यसैले गर्दा तपाईँले म त भन्छु, अब तपाईँलाई फेरि गोर्खाको भविष्यमा खेलवाड गर्ने अधिकार छैन। जनसभामा जाप नारी एकाइ प्रमुख प्रतिभा कुमाई, जाप युवा एकाइ सचिव भूपेन राई अनि 42 नम्बर समष्टि विमल खेमा मोर्चाका मूल सचिव भरत घिमिरे लगायत अन्य आफ्नो पार्टी त्यागेर गोजामुमा विनय अनित खेमामा सामेल भएका छन्। मोर्चाको कार्यशैलीहरूमाथि आफूहरू प्रभावित बनेको कारण आफूहरू विनय अनित खेमा मोर्चामा सामेल भएको प्रतिभा कुमाई अनि भूपेन राईले बयान दिएका छन्।
अहिले चाहिँ मैले यो पार्टीमा चाहिँ नयाँ सोच र नयाँ विचार भन्ने कुरा लिएर यो पार्टीले काम गर्दै गरेको अनि धेरै काम गरेको पनि देखेँ। त्यसले गर्दाखेरि उहाँको सोच र विचारलाई चाहिँ लिएर नै यो पार्टीले चाहिँ अब धेरै काम गर्ने रहेछ, अलिक हुने रहेछ। अनि मान्छेलाई हाम्रो पहाडलाई चाहिएको पनि अहिले गोर्खाल्यान्डभन्दा ज्यादा मान्छेले विकास नै खोज्दो रहेछ। अन्त त्यो विकास गर्ने मान्छे हामीलाई चाहिन्छ र त्यो विकास गर्ने चाहिँ मैले अब यी दुई दाजुभाइहरूले गरेको नै देखेँ अहिलेसम्मको आउने उसमा। त्यसले गर्दाखेरि चाहिँ मैले सोचेँ होइन यत्रोजना अनइम्प्लोइड नानीहरू छ, पढेको लेखेको नानीहरू छ है, उनीहरूको विषयमा पनि यो पार्टीले धेरै सोच्दो रहेछ, धेरै कामहरू गर्दो रहेछ भन्ने राम्रो विचार लिएर काम गर्दैछ। अनि मेन कुरो मलाई मनमा लागेको कुरो के छ भनेदेखि जब कोरोना आयो है, पेन्डेमिक आयो, त्यति बेला चाहिँ अनित थापाज्यूले दार्जिलिङलाई छोडिकन कालिम्पोङमा आइवरिकन त्यस्तो जनतालाई सहायता गरिवरिकन त्रिवेणीमा एउटा हस्पिटलसम्म पनि खोलिदिँदाखेरि चाहिँ यो चाहिँ मन साह्रो उयो लाग्यो क्या मनमा। त्यसले गर्दाखेरि चाहिँ यस्तो नेता चाहिँ अब आफ्नो ज्यानको पनि माया मारिवरिकन अरू कालिम्पोङलाई बचाउने एउटा नेता हामीले पाउँदाखेरि चाहिँ म कृतज्ञ भएँ। त्यसले गर्दाखेरि मैले त्यति बेला सोच्नु चाहिँ तर अब र पनि होइन अहिले उयो छैन, अझै उनीहरूको काम त हेर्नुपर्छ भन्ने सोच लिइवरिकन चाहिँ म यो पार्टीमा चाहिँ आएको। आज म यहाँ सामेल हुनु मात्रै आएको होइन, यहाँनिर विचारको आदान प्रदान हुन्छ, एउटा विचारको समागम हो भन्ने हेतुले म यहाँ आएको। यहाँनिर प्रत्येक बार नै नयाँ विचार नयाँ सोचको कुरा गर्छन् अनि हामीले बारम्बार प्रथमदेखि नै मैले भन्दै आएको हुँ। हामीलाई पनि म विगतको दिनमा जुन पार्टीमा थिएँ त्यहाँ पनि यही कुराहरू सिकाएको थियो कि यहाँनिर राजनीतिकमा परिवर्तन ल्याउनुपर्छ, हामी परिवर्तनको मोडमा आएको हो। तर जुन प्रकारले विगतको हाम्रो पार्टी फस्टाउन सकेन, तर जुन जग्गामा बसेर काम गर्न सकिन्छ र जुन जग्गामा बसेर आफ्नो विचारलाई पनि यहाँ टेबलमा राख्न सकिन्छ अनि त्यस विचारलाई नै अगाडि बढाउन सकिन्छ भन्ने यो स्थान मैले देखेँ। किनभने मान्छे मर्छ तर विचार कहिले पनि मर्दैन। हामीले पहिल्यैदेखि भनेका थियौँ यहाँनिर गोर्खाल्यान्डको आवाज कहिले पनि दब्दैन, पनि कसैले दबाउनु पनि सक्दैन। यो हाम्रो एउटा सहृदयमा बसेको कुरा हो। तर गोर्खाल्यान्डको ठिक मार्ग चाहिँ त्यो थिएन। हामीले बारम्बार भनेका थियौँ बङ्गाल हाम्रो दुश्मन होइन, बङ्गालसम्म हामी बाँच्नु हुँदैन, बङ्गालले दिने कुरा भनेको केवल डेभलपमेन्ट हो, तर हामीले माग्ने ठाउँ भनेको दिल्ली हो। अनि दिल्लीमा चाहिँ हाम्रो लडाइँ हुनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ र अहिले पनि भन्छु म, हाम्रो लडाइँ बङ्गालसँग हुँदै होइन। हाम्रो लडाइँ भनेको लडाइँ भए पनि हाम्रो तर्क भए पनि हाम्रो दिल्लीमा हुनुपर्छ। हामी गलत ट्र्याकमा गलत दरवाजा ढकढकेर आएको छौँ भनेर हाम्रै विगतका दिनमा हामीले यसै जग्गाबाट पनि हामीले धेरै जग्गाबाट यो डम्बर चौकदेखि लिएर दार्जिलिङको मोटर स्ट्यान्डदेखि लिएर सबै जग्गाबाट पनि भनिरहेका हौँ हामी गलत ट्र्याकमा छौँ र यहाँनिर त्यही मार्गदर्शन हामीले यहाँ देख्यौँ कि गलत ट्र्याकमा जाने जुन जति पनि छन् उहाँहरूलाई सही मार्गदर्शन यहाँबाट हामी देखाउन सक्छौँ भन्ने मलाई लागेर नै आज यस पार्टीमा सामेल भएका हौँ र आउने दिनमा यही विचार नै म यहाँ राख्छु कि जुन विचारहरू हामीले पहिला साझा गर्दै आएका थियौँ कि हाम्रो गोर्खाल्यान्डको बाटो भनेको दिल्ली हो अनि दिल्लीको निम्ति हामीले बाटो तयार पार्नुपर्छ। जस्तो प्रकारले दिल्लीको निम्ति हामीलाई चाहिने भनेको यहाँको त्यो मुडे हात हतियारले लिएर होइन, हाम्रो हात हतियार भन्ने कुरा हाम्रो हो सर्वप्रथम म त भन्छु हाम्रो सांसद हो। यसै जग्गाको बरु यहाँनिरको ढुङ्गा माटो बलुवा यहाँको हावा पानी जान्ने मान्छे चाहिँ हाम्रो सांसद हुनुपर्छ र सांसद चाहिँ हाम्रो हतियार हो। अनि त्यसको बादमा यहाँको बुद्धिजीवीहरू हुनुपर्छ जसले यहाँको अर्थनैतिकदेखि लिएर यहाँ भौगोलिक स्तरदेखि लिएर यहाँको इतिहासदेखि लिएर यहाँको साहित्यदेखि लिएर सबै जान्ने हतियार हुनुपर्छ हाम्रो र ती मानिसहरू लिएर अनि यहाँको मान्छेको विचार जुन जलाउने तोडफोड गर्ने र एकअर्कालाई खेद्ने जुन प्रकारको प्रथा थियो त्यो बन्द भएर यहाँनिर एउटा नयाँ समाज सृजना हुनुपर्छ, नयाँ विचार सृजना हुनुपर्छ भन्ने जग्गा यस मञ्च मैले देखेपछि यहाँनिर म सामेल हुन आएको। पार्टीको पनि हाम्रो पहिल्यैदेखि भनिहाल्यो म जुन पार्टीमा थिएँ त्यहाँ पनि यही विचारहरू थियो जुन अहिले यहाँनिर म
जुन जग्गामा उभिन आएको छु त्यहाँ पनि त्यही विचारहरू छ, तर ती भने हाम्रो पार्टीहरू फस्टाउन सकिएन। त्यहाँनिर कतिवटा त्यस्तै कारणवशहरू थियो, त्यसले गर्दाखेरि म त्यहाँनिर मेरो विचारलाई मैले अगाडि लान सकिनँ। जुन यो जग्गाबाट सायदै म पाउँछु भन्ने मलाई ठुलो आशा छ र यही विचार नै म पछिसम्म पनि यही विचार लिएर यहाँनिर उभिएको हुन्छु। सायद भोलिको दिनमा म होला नहोला, तर यो मेरो विचारले काम गर्छ भन्ने मैले सोचेको छु, विश्वास छ। यसरी नै भरत घिमिरेले आफू पनि जातिको एउटा मुद्दाप्रति समर्पित भएर बसेको, तर 21 अक्टोबरको दिन विमल गुरुङले आफ्नो जातिको मुद्दालाई आत्मसमर्पण गरेको कारण त्यसै दिनदेखि विमल खेमादेखि अलग भएर बसेको र आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएको बयान दिएका छन्। विमल गुरुङ मुजुको ले एउटा मुद्दा बोकेर बसेको छ भनेर 3 वर्ष 3.5 वर्षसम्म पर्खेर बसेको, जब 21 अक्टोबर 2020 को दिन कलकत्तामा आएर आफ्नो जातिको मुद्दालाई आत्मसमर्पण गर्यो, त्यस दिनदेखि नै म त्यस ठाउँबाट अलग थिएँ। तर हाम्रो विस्थापित दाजुभाइहरू उसँगै टालिएर आफ्नो घरसम्म आइ नपुगेसम्म चाहिँ कालिम्पोङ हाम्रो जति पनि विस्थापित साथीभाइहरू थिए ती साथीभाइहरू चाहिँ अस्तिको दिन सम्पूर्ण हाम्रा कालिम्पोङवासी, दार्जिलिङवासी, पहाडवासी जति पनि विस्थापित दाजुभाइहरू थिए उनीहरू यस ठाउँमा आइसके पश्चात म सहृदय आजदेखि चाहिँ विमल गुरुङलाई त्यागेर अब यस नयाँ सोच नयाँ विचारमा समर्थन गर्दैछु। केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद सिंह पटेल दार्जिलिङ आइपुगेका छन्। दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै पर्जापट्टा र निम्नतम ज्याला विषय राज्य सरकारले अनदेखा गरिरहेको आरोप लगाएका छन्। यसरी उनले बङ्गालमा सांसद निधि कोषको पनि विकास कार्यमा लगाउन नसकिएकोले बङ्गालमा लोकतन्त्र खतरामा रहेको गम्भीर आरोप समेत लगाएका छन्। यसरी नै उनले बीजेपीले संकल्प पत्रमा उल्लेख गरेको पीपीएस अवश्य पूरा गरिने बताएका छन्। जो समस्याएं चाय बगान के लोगों की तब थी वो आज भी जस की तस बरकरार है। उनका वेश, जिसको भी भारत सरकार ने मिनिमम वेज के कानून के तहत में पारित कर दिया है, शायद वो जल्दी उसमें न्याय हो जाएगा, लेकिन राज्य सरकार ने कुछ नहीं किया। दूसरा, चाय बगानों के भीतर सैकड़ों वर्षों से रहने वाले लोगों को जमीन का पट्टा नहीं है। ये राज्य सरकार का काम है जो आज तक कभी हुआ नहीं। यहाँ टैक्स लगता है कुछ लोगों को, वो कलेक्टर उगाही कर रहा है, अंग्रेजों के समय से उसमें कोई तब्दीली नहीं की। जब मैंने कल्चर क्षेत्र के लोगों से पूछा तो उन्होंने कहा कि यहाँ का जो ऑफिस है उसमें लोग रिटायर होते जा रहे हैं, पद खाली रहते हैं, उसको भरा नहीं जाता। जो रिटायर थे वो एक अच्छे आर्टिस्ट थे, वो भी यहाँ पर आए। यहाँ कोई अकादमी नहीं है, अकादमी के लिए ज़मीन नहीं है, किसी भी प्रकार के आर्टिस्ट की प्रैक्टिस के लिए उनके पास में सार्वजनिक स्थान नहीं है। इससे ज़्यादा और कुछ नहीं हो सकता। दार्जिलिंग प्रकृति की अनूठी देन है। यहाँ की कला, यहाँ की संस्कृति, यहाँ का नृत्य, यहाँ का संगीत नॉर्थ ईस्ट के किसी भी राज्य के मुकाबले राज्य की जो क्षमता होती है वो यहाँ पर मुझे देखने को मिलती है। और इसलिए मुझे लगता है कि वास्तव में एक पर्यटन स्थल के नाते जो दार्जिलिंग को मिलना चाहिए था वो राज्य सरकार की उदासीनता के कारण, उपेक्षा के कारण वो उनको नहीं मिल पाया। लेकिन जो सरकारों की गलत नीतियों के कारण या व्यक्तियों की गलतियों के कारण जो गैप्स पैदा हुए हैं उनको भरने की ज़रूरत भारतीय जनता पार्टी मानती है। मैं ये मानता हूँ कि कहीं ना कहीं इसमें राज्य सरकार गुनहगार है। वो सांसद निधि का काम नहीं करने देती है। हमने कहा कि भाई सांसद निधि से बन सकता है, तो पता चला कि सांसद निधि खर्च ही नहीं कर सकता बंगाल का सांसद, तो फिर विकास कैसे होगा? आम लोगों को हितों की चिंता कैसे होगी? ये बड़ी चुनौती है। और इसलिए मैं मानता हूँ कि बंगाल सरकार के खिलाफ और उनकी पार्टी के जो लोग जिस प्रकार से आक्रामकता की राजनीति करते हैं, हिंसा की राजनीति करते हैं, उसके प्रति जो भयानक रोष है, उस रोष को कहीं ना कहीं वो परिवर्तन जो आंखों के सामने दिखता है वो पूरा होगा, ऐसा मेरा विश्वास है। आप लोग कितना आशावादी है कि इस बार भाजपा सरकार बेंगलुरु में आए? अब की बार 200 पार अमित जी ने कह दिया है, वो आंकड़ा है। जब वो ऐलान करते हैं तो अभी तक तो हम उस पर सही साबित हुए हैं, इसलिए अभी तो हमारा लक्ष्य यही है, अब की बार 200 पार। लेकिन वो अभी तक कुछ भी फुलफिल नहीं हुआ। जैसे आपने बताया अभी कि घोषणा पत्र या कसम खाने का प्रश्न होता है, तो उसी बारे में
हमने 2 बातें उसमें कही थी कि हम गोरखा का स्थायी राजनीतिक समाधान खोजेंगे। मैं आपको कह रहा हूँ, हमारा घोषणा पत्र, हमारा संकल्प पत्र है और वह होगा। और इससे गोरखा के मन में कोई दुविधा नहीं होनी चाहिए। और अभी एक बहुत छोटी बात सांसद जी ने मुझे कही थी, और जब तो मुझे नहीं पता था कि चुनाव अभी होगा, कि नेपाली जो हमारे राइटर्स हैं उनको स्कॉलरशिप नहीं मिलती है, जो रिसर्च स्कॉलर्स हैं। मैंने 3 दिन के भीतर करके दिया। दार्जिलिङको मेफेयर होटलमा एसपीडब्ल्यू केन्द्रीय समितिका प्रतिनिधि टोलीले आज केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद सिंह पटेलसित भेटघाट गरेका छन्। भेटघाट कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष डीके गुरुङ अनि महासचिव एसके लामाले चिया श्रमिकहरूले भोग्नु परिरहेको समस्याबारे मन्त्री समक्ष कुरा अघि राखिएको बताएका छन्। केन्द्रले जुन वेज पास गरेको छ सो वेज चाहिँ झट्टैभन्दा झट्टै नै इम्प्लिमेन्ट हुनेवाला छ, जो आज मन्त्री महोदयले पनि हामीलाई बताउनु भयो। साथै हाम्रो सांसद राजु विष्टले पनि हामीलाई प्रष्ट रूपमा बताउनु भएको छ। र यो जुन मिनिमम वेज चाहिँ हाम्रो श्रमिकहरूले 300 रुपियाँ भन्दाखेरि कम नै पाउने छैन। अनि यसको श्रेय विशेष गरी हाम्रो सांसद राजु विष्टले जान्छ, किनभने उहाँले बारम्बार चिया श्रमिकको लागि उहाँ चिन्तित हुनुहुन्छ र उहाँले नै यो विषयमा लगातार काम गरिरहनु भएको छ। र फलस्वरूप यो हामीले केही महिनाभित्रमै यो हामीले मिनिमम वेज यहाँ पहाडमा पनि इम्प्लिमेन्ट हुनेछ सक्यौँ। अनि हामीले यसमा क्लज नम्बर 6 मा हामीले उहाँहरूलाई बताएको छौँ, लिखितमा दिएको छौँ कि टी अक्सन बारम्बार हामीले उठाएको छौँ र नर्थ बेङ्गलमा हुनुपर्छ, न कि कलकत्तामा। किन दार्जिलिङको चिया दार्जिलिङमै विश्व प्रसिद्ध छ भने आज आसामको चियाहरू तल मधेसको चियाहरू मिक्स गरेर यो चियालाई चाहिँ त्यहाँनिर मोडिफाई गरेर 11 केजी चियालाई 33 केजी बनाउने जुन बङ्गालको एउटा सजिलो पैसा कमाउने छ, त्यो चाहिँ हामीले नर्थ बेङ्गलमा हुनुपर्छ भनेर बात गरेको छौँ। उहाँहरूले पनि आश्वासन दिनुभएको छ। 2000 समथिङ लेबरहरूको घर बनाउने कामहरू भयो, तर त्यही पहाडमा हाम्रो 87 वटा चिया बगानमा एउटा घरको पनि हामीलाई कोटा पाएन। यसको पनि हामीले घोर विरोध गरेको छौँ। अनि बङ्गाल सरकारलाई हामीले यस्तै प्रकारले चिठी लेख्नेछौँ भन्दै मिडिया मार्फत पनि हामी सम्पूर्ण चिया श्रमिकहरूलाई आज यथार्थ के हो, कुन श्रमिक सङ्गठनले काम गर्दैछ तपाईँहरूले बुझिदिने भनेर म यो प्रेस मिडिया मार्फत आग्रह गर्दछु। धन्यवाद। खरसाङमा हिल तृणमूल काङ्ग्रेसको साङ्गठनिक सभा जिल्ला अध्यक्ष एलबी राईको उपस्थितिमा सम्पन्न भएको छ। सभापछि पत्रकार सम्मेलन गरी हिल तृणमूल काङ्ग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राईले आजको सभा विशेष खरसाङ ब्लक कमिटी गठन हेतु गरिएको र आगामी 7 दिनभित्र कमिटी गठन गरिने बताएका छन्। सुनादा क्षेत्र चाहिँ मतलब दार्जिलिङ कन्स्टिट्युन्सीमा परेको, दार्जिलिङको मतलब उसमा परेको हुनाले गर्दाखेरि फेरि मतलब यो विधानसभा इलेक्सन कन्स्टिट्युन्सी चाहिँ हाम्रो परेको, खरसाङ परेको हुनाले त्यो अलिकति हामीलाई प्रशासनिक उसमा असुविस्ता थियो। यो विषयलाई पनि बातचित भयो र आगामी आउने दिनमा सुनादाको पनि हामी मिटिङ राखेर प्रशासनिक सुविस्ता असुविस्ता के हुन्छ त्यो आगामी आउने दिनमा हामी मिटिङ राखेर सुनादाको पनि एउटा स्मुथली एउटा कमिटी बनाउने निर्णय लिएको छ। र विशेष गरी यहाँनिर खरसाङको पनि मतलब हाम्रो यहाँ टाउनको पनि कमिटीहरू थियो, उहाँहरूसँग पनि आज पार्टीगत विषय लिएर बातचित भयो र आगामी आउने दिनमा पार्टी मतलब यहाँनिर कसरी सुचारू सञ्चालन गर्नुपर्ने यो विषय लिएर र यहाँनिर हाम्रो खरसाङमा अहिलेसम्म पार्टी अफिस खोलिएको छैन, यो पार्टी अफिस पनि हामीहरू आगामी आउने दिनमा चाँडै आगामी 2-4 दिनभित्रमा चाँडै नै खोल्ने विषय लिएर यही विषय लिएर मिटिङहरू विशेष गरी पार्टीको समीक्षा मिटिङ पनि समीक्षा मिटिङ भएको हो। यो खरसाङमा हिल तृणमूल काङ्ग्रेसको साङ्गठनिक सभा जिल्ला अध्यक्ष एलबी राईको उपस्थितिमा सम्पन्न भएको छ। सभापछि पत्रकार सम्मेलन गरी हिल तृणमूल काङ्ग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राईले आजको सभा विशेष खरसाङ ब्लक कमिटी गठन हेतु गरिएको र आगामी 7 दिनभित्र कमिटी गठन गरिने बताएका छन्। इलेक्शन आ रहा है और हमारा उत्तरबंग जो शोषित वंचित पीड़ित है, तो इसके ऊपर लग रहा है हमें इलेक्शन लड़ना ही पड़ेगा। तो ये चारों तरफ से ये क्वेश्चन आ रहे हैं कि जितना पॉलिटिकल पार्टी 74 इयर्स में
उत्तर बंग से गया है, आज तक किसी पॉलिटिकल पार्टी ने इतना ज़्यादा ध्यान नहीं दिया। इसलिए आज उत्तर बंग जनमुक्ति मंच जरूरी एक बैठक कालिम्पोंग में किया है और अगला इलेक्शन में उतरेगा, ये तय है। और उस इलेक्शन में उत्तर बंगवासी से, सभी जनजाति से निवेदन है, हमारा जो कैंडिडेट होगा उसको बहुत बहुमत से जिताए, ये उम्मीद करते हैं। नमस्कार। हामी उत्तर बङ्गालवासी आजसम्म पोलिटिकली एकदमै शोषित भएर साउथ बेङ्गालको सौतेलापनमा छौँ र यसको निवारणको निम्ति हामी उत्तर बङ्ग जनमुक्ति मञ्च सर्व मिलेर 22 जनजाति 8 डिस्ट्रिक्ट लिएर हामी यस आउने 2021 को चुनावको मैदानमा उत्रिनेछौँ। यसमा सबै उत्तर बङ्गालवासीको शुभकामना चाहन्छु। धन्यवाद। मिरिक स्पोर्ट्स एसोसिएसनको आयोजनामा तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन खेल विभाग अनि मिरिक नगरपालिकाको सहयोगमा आजदेखि मिरिक आले खेल मैदानमा सहमेन्दु गोल्ड कप फुटबल प्रतियोगिताको शुभारम्भ गरिएको छ। उत्तर बङ्गालको 12वटा नामी फुटबल टिमहरूले भाग लिएको उक्त प्रतियोगिताको शुभारम्भ भव्य रूपमा गरिएको बताइएको छ। यल्मो लामाको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा विशिष्ट नागरिकहरू लगायत खेलप्रेमीहरूको उपस्थिति रहेको थियो। यस आशयबारे बोल्दै मिरिक स्पोर्ट्स एसोसिएसनका सचिव केशङ लामाले प्रतियोगितामा विजयी हुने दललाई नगद 2 लाख रुपियाँ अनि गोल्ड कप तथा उपविजेता दललाई नगद 1 लाख रुपियाँ उपहार स्वरूप प्रदान गरिने जानकारी दिएका छन्। र यसको पुरस्कार राशि हामीले विजेतालाई 2 लाख रुपियाँ अनि उपविजेतालाई 1 लाख रुपियाँ राखेका छौँ र साथमा खुबै आकर्षक गोल्ड कप ट्रफी पनि उहाँहरूले पाउनुहुनेछ र प्रत्येक म्याचको म्यान अफ द म्याच हुनेछ अनि पछि गएर म्यान अफ द टुर्नामेन्ट पनि पुरस्कार राखिएको छ र क्वार्टर फाइनलदेखि हामी म्यान अफ द म्याचलाई नगद पुरस्कार पनि दिने हामीले सोचेका छौँ। र दमाई विकास बोर्डका अध्यक्ष गंगासागर पञ्चकोटीको वाहन जलाइएको घटनाको विरोध जनाउँदै दमाई युथ एसोसिएसन कालेबुङ खण्ड 2 मनसोङ सिन्कोना शाखाका सभापति खगेन्द्र कार्की डोलीले छानबिन गरी दोषीलाई कारबाही गरिनुपर्ने माग राखेका छन्। कालिम्पोङ खण्ड 2 अन्तर्गत मनसोङ दमाई युथ एसोसिएसनको तर्फबाट साथसाथै दमाई युथ एसोसिएसनको प्रेसिडेन्टको हैसियतले यस घटनाको म घोर भर्सना साथसाथै घोर प्रतिवाद जनाउँछु। साथसाथै दोषी पक्षलाई प्रशासनले चाँडोभन्दा चाँडो खोजी निकाली कारबाही गरिदिने प्रशासनलाई पनि म अपिल गर्दछु। जति पनि बङ्गालभरि छरिएर बसेको दमाई समुदाय साथसाथै दमाई समाजलाई पनि यस घटनाको भर्सना जनाइदिनुको निम्ति म अपिल गर्दछु। तृणमूल कांग्रेस समर्थित युनाइटेड इम्प्लोइ एसोसिएसनले आगामी 12 जनवरीको दिन खरसाङमा जनसभा गर्ने भएको छ। युनाइटेड इम्प्लोइ एसोसिएसनको तर्फबाट सभापति दिलीप सिंह, महासचिव मनोज छेत्री र कार्यकारी सभापति उदय बाइवाले आज खरसाङमा एक पत्रकार सम्मेलन गरी संगठनको पक्षबाट आगामी 12 जनवरीको दिन खरसाङको मन्टिभियट खेल मैदानमा जनसभा आयोजना गर्ने निर्णय लिएको बताएका छन्। हामी विशेष गरी आगामी 12 तारिक जनवरीको दिन संगठनको एउटा जनसभा हामीले खरसाङको मण्डपित मैदानमा आयोजना गरेका छौँ र यो जनसभामा विशेष गरी जिटिएमा कार्यरत अस्थायी रूपमा काम गर्ने कर्मचारीहरूको विभिन्न समस्याहरूलाई कलकत्तामा हामीले राखेका छौँ। यो बारे कर्मचारीलाई जानकारी पनि गराउने एउटा हामीले सोच राखेर त्यो भेला हामीले गर्ने एउटा विचार राखेका छौँ र यो उक्त दिनको सभामा कालिम्पोङ, दार्जिलिङ, मिरिकका सम्पूर्ण कर्मचारी वृन्दहरू त्यो दिन सभामा उपस्थित हुनेछ र त्यो दिन एउटा ऐतिहासिक सभा हामीले हुन्छ भनेर सोचेको छौँ। किनभने आज हामीले फरक चाल पायौँ।
कि त्यो जिटिएको प्रशासन र बङ्गाल सरकार बिचमा हामीले काम गर्दाखेरि कर्मचारीको समस्या समाधानको निम्ति केही हदसम्म अगाडि बढेको हामी सङ्गठनको प्रतिनिधि टोली र हिल तृणमूल कङ्ग्रेसका अग्रजहरूसँग हामीले कलकत्तामा बुझ्यौँ र यही सम्पूर्ण कुरोको जानकारी गराउनको निम्ति त्यो दिनको भेला हामीले राखेका छौँ र त्यो दिन र कर्मचारीको अधिकार एउटा परिवारले पाउनुपर्ने अधिकार पाएको छैन त्यो परिवारहरूलाई पनि हामी त्यो दिनको सभामा उपस्थित गराउन चाहन्छौँ। हामी उहाँहरूलाई निमन्त्रणा गर्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोचामुमो विनय खेमा कालेबुङ जिल्ला समितिको आयोजनामा परिवर्तन अभियान जनसभा एवं परिवर्तन यात्रा सम्पन्न। पहाडमा मुर्दाबादको राजनीति हटाएर सुसंस्कारको राजनीति गर्न नै उक्त पदयात्राको औचित्य रहेको अनिल थापाको भनाई। जाप नारी एकाइ प्रमुख प्रतिभा कुमाई, युवा एकाइ सचिव भूपेन्द्र राई अनि 42 नम्बर समष्टि विमल खेमा मोर्चाका मूल सचिव भरत घिमिरे लगायत अन्य आफ्नो पार्टी त्यागेर गोजामुमो विनय अनिल खेमामा सामेल। केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद सिंह पटेल आइपुगे दार्जिलिङ। पर्जापट्टा र न्यूनतम ज्याला विषय राज्य सरकारले अनदेखा गरिरहेको मन्त्रीको आरोप। भाजपाले पीपीएस अवश्य पूरा गर्ने मन्त्रीको भनाई। खरसाङमा हिल तृणमूल काङ्ग्रेसको साङ्गठनिक सभा सम्पन्न। उत्तर बङ्ग जनमुक्ति मोर्चाको घन्टी डाँडामा सभा सम्पन्न। अनि मिरिक स्पोर्ट्स एसोसिएसनको आयोजनामा मिरिक आले खेल मैदानमा समेन्दु गोल्ड कप फुटबल प्रतियोगिता आरम्भ। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Payung Vidyang Archery Association is organizing Open Archery Tournament from 20th of January 2021. Interested competitors may take part in the competition. Date of registration 18th of January 2021. Entry fees ₹3,500. Winner will get 50,000 cash prize with trophy and runners-up will get 30,000 cash prize with trophy. For more details, contact Chunjong Lepcha 99320-23206, Jupchiring Yakso 89729-80179 and Ongchiring Lepcha 90027-91362. अन्त्येष्टि कार्य तथा घेवाको सूचना। कालेबुङ निवासी अवकाश प्राप्त DCIO SIB स्वर्गीय दावा छिरिङ भुटिया उर्फ दावा बाबुलाको गत 27 डिसेम्बर 2020 को दिन 91 वर्षको उमेरमा निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 16 जनवरी 2021 शनिबारको दिन स्थानीय मानिलाखाङ गुम्बा चेस क्लिनिकमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने आफन्तजन, इष्टमित्र तथा शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन निवेदन गरिन्छ। विनीत कर्मलाची भुटिया पत्नी, पाल्जर छिरिङ भुटिया, छेवाङ भुटिया, तेन्जिङ भुटिया, डिकी भुटिया छोरा बुहारीहरू, डोमा वाङदी भुटिया, निमा वाङदी अनि कालदेन डोमा भुटिया, दावा वाङदी भुटिया छोरी ज्वाइँहरू, ज्ञानदेन भुटिया छोरी, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9800143501 अनि 9877949315। अन्त्येष्टि कार्यको सूचना। टिस्टा देवग्राम निवासी स्वर्गीय दिलबहादुर छेत्रीको गत 31 डिसेम्बर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 12 जनवरी 2021 मङ्गलबारका दिन निजी बास निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत तारा देवी छेत्री पत्नी, महेश छेत्री छोरा, बुनु छेत्री बुहारी, पुष्प छेत्री, सीता छेत्री, सुनिता छेत्री, गङ्गा छेत्री अनि जमुना छेत्री छोरीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9002868656
जरुरी सूचना। कालेबुङ जिल्लाका घरेलु ग्यास उपभोक्ताहरूलाई यो सूचित गरिन्छ कि हाल कालेबुङको सबै ग्यास डिस्ट्रिब्युटरहरूकोमा नयाँ ग्यास कनेक्सन दिने र डीबीसी अर्थात् एउटा ग्यास सिलिन्डर हुनेले 2 वटा सिलिन्डर लिन सक्ने प्रावधान सुरु गरिएको छ। यसर्थ कसैलाई पनि नयाँ ग्यास कनेक्सन चाहिएको छ भने वा त डबल सिलिन्डर चाहिएको छ भने चाँडै नजिकैको ग्यास डिस्ट्रिब्युटरहरू जस्तो डेभिड ग्यास डिस्ट्रिब्युटर्स, रिन्चेन ग्यास सर्भिस, फुर्वा ग्यास सर्भिस, सिन्देबुङ ग्रामीण वितरक आदि ठाउँमा सम्पर्क गर्न सक्नुहुनेछ। चाँडो सम्पर्क गर्नुहोस्। यो प्रावधान सीमित समयको निम्ति मात्र उपलब्ध रहेको छ भने चाँडो आउनेहरूको निम्ति केही आकर्षक अफरहरू पनि राखिएको छ। हाल नयाँ वर्षको उपलक्ष्यमा चलिरहेको आकर्षक अफरहरूमा तपाईहरूले नयाँ कनेक्सन लिँदा होस् या डबल कनेक्सन लिँदा एउटा ग्यास लाइटर फ्रीमा पाउनुहुनेछ भने 50 वटा डबल कनेक्सन पुगेपछि त्यहाँबाट लकी ड्र गरेर एकजनाले 2 वटा बर्नर भएको स्टोभ फ्रीमा पाउनुहुनेछ। त्यसरी नै 50 वटा नयाँ कनेक्सन बीचमा पनि लकी ड्र गरेर एउटा 5 लिटरको प्रेसर कुकर फ्रीमा पाउन सक्नुहुनेछ। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324 54001, 9933 333343 अनि 8967776777। हार्दिक निमन्त्रणा। दार्जिलिङ अनि सिक्किमको सर्वधर्म प्रेमी भक्तजनको संयुक्त तत्त्वावधानमा आयोजित 3 दिवसीय डोल्चोक पूजा साथै छेवङ आगामी 12, 13 अनि 14 जनवरी 2021 को दिन थुम्की गुन्पा शाखा निर्माण स्थल सोमबारे गोरुबथान पश्चिम बङ्गालमा सम्पन्न हुन गइरहेको छ। यस 3 दिवसीय पूजामा सिक्किमबाट परम पूज्य छुलछिम टुल्कु मल्ली लाब्दाङ टुल्कु अनि आनी दिछेन लाब्दाङले आफ्नो बहुमूल्य उपस्थिति दिनुहुनेछ। साथै उहाँहरूको कर कमलबाट छेवाङ अथवा आयु अभिषेक पनि प्रदान गरिनेछ। यसका साथै सिक्किमबाटै बौद्ध ज्ञानमा निकै अनुभवी व्यक्तित्व विशेष यापो सोनाम योङडाको पनि उपस्थिति रहनेछ भने पूर्णाहुतिको दिन परम पूज्य नाम्सा टुल्कुज्यूको 25औं जन्म उत्सवको कार्यक्रम पनि समावेश गरिएको छ। यसर्थ उक्त पूजामा नववर्ष शान्तिमय र सुस्वास्थ्य रहोस् भन्ने संकल्पको साथ सर्वधर्म प्रेमी भक्तजन उपस्थित भई यस धार्मिक अनुष्ठानको पूर्ण लाभ उठाइदिन हार्दिक अनुरोध गरिन्छ। स्थान थुम्की गुन्पा शाखा निर्माण स्थल सोमबारे गोरुबथान पश्चिम बङ्गाल। मिति 12, 13 अनि 14 जनवरी 2021। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने ब्रोइलर अनि
ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद एन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। काला चिया। तँ पनि चिया खा, जा। खानुस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी? हजुर? दामी छ भनेको, दामी। हजुर? चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु, त्यो के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल।
DS गुरुङ रोड नियर एक्सिस बैंक कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ।
यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।